नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली तपाईले इमेज न्यूज एफएम 103.6 को हरेक दिन बिहानमा सुन्न सक्नुहुन्छ। बिहान 8:45 पछि 9:30 बजेसम्म सुन्न सक्नुहुन्छ भने यही कार्यक्रम पुनः प्रसारण हुन्छ भोलि बिहान 4:45 अर्थात् 4:45 सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले विशेष गरी देशका कुरा गर्छौं। देश बुझ्ने शैली सबैको एउटै हुन्छ भन्ने छैन, तर सबैलाई देश चाहिँ चाहिन्छ। देश सिद्धिएको अथवा देशमाथि अनेकन किसिमका हरकत गरेको सबैले पत्तो पाउँदैन, तर जसले पत्तो पाउँछ उसको मन शान्त रहँदैन। अहिले मुलुकमा आजका 2-4 वर्षदेखि मात्रै होइन, धेरै लामो कालखण्डदेखि मुलुकमा वैदेशिक हस्तक्षेप डरलाग्दो गरी चुलिएको छ। त्यही हस्तक्षेपमा आफ्नो राजनीतिक भविष्य देख्ने नेता र दलहरू जन्मिएका छन् र उनैबाट तपाईँ हामी शासित छौं। कतिपय सन्दर्भमा त उनीहरूले दिएका दर्शनबाट हामी दीक्षित छौं, उनीहरूले सिकाएको शिक्षाबाट हामी शिक्षित छौं, जसका कारण हामी देश बिग्रिएको हत्तपत्त देख्दैनौं। अहिले देशमा कुन ढङ्गको राजनीतिक चलखेल भइराखेको छ र परिआउँदा हाम्रा नेताहरूले देशलाई कुन ठाउँमा पुर्याउँछन् भन्ने कुरा अब सतहमा आइसकेको छ। यसलाई धेरै नागरिकले व्याख्या गरिरहनु पर्दैन। मोर्चाका नेताहरू पटनामा गएर भारतीय नेताहरूसँग हामीलाई सहयोग गर्नुहोस्, हामीलाई सहयोग चाहियो भनेर हारगुहार गरिराखेका छन्। र यस्तो किन गरेको भनेर उनीहरूसँग प्रश्न गर्यो भने कांग्रेस एमाले पनि त त्यही गरेका थिए भन्ने उनीहरूको जवाफ आउँछ। सामान्य दृष्टिले हेर्ने हो भने हो त मुलुकका ठूला दलहरू दिल्लीबाटै हुर्किए, दिल्लीबाटै पालित पोषित भए र बाँकी रहेका केही नेताहरू, केही दलहरू पश्चिमा राजनीतिक शक्ति केन्द्रबाट पालिँदैछन्, पोषिँदैछन्। त्यसो हो भने अर्को दल किन नजाने? तपाईँ हामीलाई लाग्नु स्वाभाविकै हो। त्यसो हो भने यो देशको भविष्य के हुने, यो देशलाई जोगाउने कसले, यो देशको परिस्थिति कस्तो देखिएला आगामी दिनमा, यी कुराहरू चर्चा गर्ने कसले त? यी विषयमाथि बहस गर्ने कसले त? देश अब एक किसिमले फर्कन नसक्ने, न पछाडि फर्किने न अगाडि जान सक्ने स्थितिमा फसिसकेको छ। सबै सिद्धिएपछि अझ विशेष गरी नेपालीहरूको बानी बडो गजब छ। तपाईँ हाम्रो बानी याद गर्नुहोस्, उमेर छौन्जेल केही कुराको पनि हेक्का नगर्ने, समय छौन्जेल केही कुराको पनि याद नगर्ने। जब उमेर सिद्धिन्छ त्यसपछि सबै कुराहरूको पिरोलो हुन्छ, हामीलाई पश्चाताप हुन्छ। हामीलाई उमेरमा बलात्कार पनि गर्ने, चोर्ने पनि, ठग्ने पनि, ढाँट्ने पनि, देशका नाममा अनेकन बदमासी गर्ने, आफ्नो जात, आफ्नो ठाउँ, आफ्नो क्षेत्रको मात्रै कुरा गर्ने। जब अब घुँडा पनि थाक्छन्, अनुहार पनि चाउरिन्छ, हातगुडा गल्छन्, त्यसपछि विगतको पश्चाताप गरेर देशको चिन्ता गर्ने। यो देशको सन्दर्भको उदाहरण भयो। परिवारमा पनि त्यही हो। उमेर छौन्जेल नगर्ने, काम नगर्ने, जाँड खाएर पत्नी मात्रै कुट्ने। जब उमेर ढल्कियो त्यसपछि खुइया गरेर हुनेवाला केही छैन। नेपाली राजनीतिको नियति त्यही हो। हेर्नुहोस्, जब कुनै एउटा राजनीतिज्ञ बिरामी भएर मृत्युशय्यामा पुग्छ त्यसपछि उसलाई देश पोल्न थाल्छ, उसले विगतका कुराहरू सम्झिँदै रुन थाल्छ। तर दुर्भाग्य के हुन्छ भने उसले त्यो विगतलाई सुधार्न सक्दैन। अवस्था यही हो। मुलुकमा गणतन्त्र आउनु थियो, आयो। त्यो गणतन्त्र आउँदा कसै तपाईँ हामीलाई हानि छैन, त्यसमा दुई मात्रै भएन। तर गणतन्त्रसँगै के कुराहरू आए, गणतन्त्रसँगै आएका कुराहरूले के हानि गरे र ती गणतन्त्रैसँगै आएका कुराहरू हाम्रा थिए कि थिएनन्? तपाईँ हामीलाई सजिलो गरी भन्दा संघीयताले गजबै गर्छ। आजसम्म सिंहदरबार अथवा नारायण हिटी दरबारबाट राज गरे शासकहरूले, अब हामी गाउँबाट राज गर्छौँ, गाउँबाट हामी शासित हुन्छौँ अथवा हाम्रा शासकहरू गाउँमै पुग्छन्, यो कुरा गर्छौँ। यति सतै र कमजोर कुरा गरिराखेका छौँ। हिजो पनि हामीले चर्चा गऱ्यौँ, मेचीदेखि कालीसम्मको समय अन्तर 15 मिनट छ। तपाईँ साँच्चै सेवा सुविधा राम्रो, यातायातको सेवा सुविधा राम्रो हुने हो भने बिहान गएर फेरि बेलुकै मेचीबाट काली, कालीबाट मेची गर्न सकिन्छ। तर फेरि पनि यही सानो देशमा हामी संहिताको कुरा गरेर
अब गजबै हुन्छ, हाम्रा अधिकार घर आँगनमा पुग्छन् भनिराखेका छौँ। संहिता अथवा गणतन्त्र ल्याइसकेपछि मुलुकमा धर्मनिरपेक्षता गरे गजबै भयो, धर्म पनि कुनै देशको हुन्छ भन्यौँ। तर हामीले यो कुरा थाहा पाएनौँ कि सिङ्गो मान्छे हुन अथवा मान्छेको सौन्दर्यता देखिन अनुहारमा नाक पनि चाहिन्छ। नाकै नभएको अनुहार भयो भने के हुन्छ होला? दुईटा आँखा पनि चाहिन्छन्, आँखै नभएको अनुहार भयो भने के हुन्छ होला? अथवा त्यो सौन्दर्यताका लागि केही त्यस्ता चिजहरू हुन्छन्, पहिचानका लागि केही त्यस्ता चिजहरू हुन्छन्, ती चिजहरू खोसियो, गुमाइयो, लहरका भरमा हामीले त्यसलाई वास्ता गरेनौँ भने त्यो अनुहारको सौन्दर्यता रहँदैन, त्यो पहिचानको सौन्दर्यता रहँदैन, त्यो हामी भुल्यौँ। सत्य कुरा के थियो भने नेपालका लागि हिन्दू राज्य आम धर्मावलम्बीको एउटा सौन्दर्यता थियो। त्यसभित्र झिना मसिना त्यो पनि त्यही हिन्दू धर्मभित्रका विकृतिहरू थिए, जस्तो दलितहरूलाई घरभित्र प्रवेश नदिने। त्यो प्रत्येक जात जातिमा छ। ब्राह्मण खसमा मात्रै छ भन्नु अर्को पाखण्डता हो। मगरभित्र अनेक जात जाति छन्, अनेक ठुला साना जात जाति छन्, राईभित्र छन्, नेवारभित्र छन्, अर्को जातभित्र छन्। त्यो जातीय समस्या हो, त्यो धार्मिक समस्या होइन। त्यो मानवीय समस्या हो, त्यो धार्मिक समस्या होइन। त्यही मानवीय र जातीय समस्यालाई धर्मसँग जोड्यौँ र हामीले हिन्दू धर्मलाई गाली गरिराखेका छौँ। भारतका मुस्लिमहरू र नेपालकै पनि कतिपय असली क्रिस्चियनहरू नेपालमा हिन्दू धर्म भएकोमा, हिन्दू धर्म गुमेकोमा चिन्तित छन्। कारण एउटै हो, नेपालमा धर्मका नाममा अहिलेसम्म विद्रोह भएको छैन। अझ यति ठुलो सङ्ख्यामा रहेका हिन्दूहरूले मुस्लिमहरूलाई, क्रिस्चियनहरूलाई सम्मान गरेका छन्। मुस्लिम र नेपालको हिन्दूहरूका बीचको सम्बन्ध विश्वमा हेर्न लायक र उदाहरण दिन लायक छ। हिन्दूहरू मुस्लिमका घरमा गएर उनीहरूका परम्परा, उनीहरूका धर्म संस्कृति मनाउँछन् र मुस्लिमहरू हिन्दूहरूका घरमा गएर दसैँ तिहार मनाउँछन्। र अन्यत्र जहाँ तहीँ पनि विशेष गरी युद्ध, धार्मिक युद्ध भएको छ भने क्रिस्चियन मुस्लिम र क्रिस्चियन बुद्ध अथवा मुस्लिम बुद्धका बीचमा हिन्दूका बीचमा भएको छ। अब यही मुलुकमा अर्को त्यस्तो धर्म पनि छ जो बुद्ध धर्म, जसलाई हिन्दू धर्मावलम्बीहरूले आफ्नो हिस्सा मान्छन् र बुद्ध धर्मावलम्बीका कतिपय विद्वान गुरुहरूले 70% भन्दा बढी धार्मिक संस्कार संस्कृति बुद्ध र हिन्दूको एउटै हो भन्छन्। तपाईँ एकछिन ख्याल गर्नुहोस्, हामी यत्रो महान भयौँ, हाम्रो मन यति धेरै चौडा भयो, हामी संसारका सबैभन्दा विकसित भयौँ र हामीले संसारमा नल्याएको गणतन्त्र ल्यायौँ भने बुद्ध नेपालमा जन्मेका हुन् भनेर किन छाती पिट्ने? बुद्ध संसारकै हुन्, जहाँ जन्मिए पनि के टाउको दुख्यो भनौँ न त। हिन्दू धर्मको पनि त्यही हो कुरा। बुद्ध नेपालमा जन्मिएका हुन् भनेर हामी दाबी गरेर छाती पिटेर गर्व गरिराखेका छौँ। हिन्दू धर्म सम्भवतः संसारकै, नेपाल एउटा हिन्दू धर्म राज्य सापेक्ष हो। यहाँ युद्ध छैन, धार्मिक युद्ध छैन, गजब छ भन्न सकिन्थ्यो होला। तपाईँ अहिले जतिसुकै उग्रता लादै पनि भएका मठ मन्दिरलाई अहिले नै सोत्र्याममा पार्न सक्नुहुन्न। सोत्र्याममा हुने दिन आउलान्, 200 वर्ष लाग्ला, 300 वर्ष लाग्ला, अहिलेको यात्रा त्यही हो। तपाईँ याद गर्नुहोस्, यो गरिब मुलुकलाई अस्तव्यस्त बनाउनका लागि शक्ति केन्द्रहरू धेरै लालायित छन्। ठुलो कुरै छैन। एउटा विद्यालय बनाइदियो भने सिङ्गो गाउँ पश्चिमाको मुठीमा पर्छ। एउटा स्वास्थ्य चौकी बनाइदियो भने सिङ्गो जिल्ला भारतीय पक्षमा पर्छ। यो मुलुकको नियति यति दुर्भाग्य भयो कि गरिब मान्छे अरबपति भए त्यसको आर्थिक रूपले त्यसको सम्पन्नताको मापन हुँदैन। ऊ गरिब चिन्तनले गरिबै रहन्छ। हाम्रा नेताहरूलाई कुनै पनि शक्ति केन्द्रले धेरै ठुलो रकमले होइन, जम्मा 5 लाखले किनिदिन सक्छन्। ठुलो रकमै चाहिएको छैन। यसकारण जब गरिब मुलुकमा कुनै शक्ति केन्द्रहरू पैसाको चलखेल गर्न सुरु गर्छन्, त्यसपछि त्यस्ता देशहरूले कहिले पनि विकास गर्दैनन्, सम्भवै छैन। अहिले काठमाडौँ हेटौडा सुरुङ मार्ग
नबनिनुका बारेका ठूला ठूला चर्चाहरू सुरु भएका छन्। काठमाडौँ हेटौडा सुरुङ मार्ग भारतीय पक्षका कारण रोकियो, काठमाडौँ हेटौडा सुरुङ मार्ग केका पक्षले रोकियो, अनेक कुराहरू छन्। गरिब देशमा जसले पैसा दिन्छ उसको अनुसार हो विकास हुने। गरिब देशको राजनीति जसले पैसा दिन्छ उसको अनुसार हो चल्ने। नेपालमा त्यही भएको छ। हेरिराख्नुहोस्, तपाईँ हामी बाँचिराखेछौँ भने मुलुकको दुर्दशा हेर्न अझै बाँकी छ। आज बिहान एकजना सज्जन व्यक्ति भन्दै हुनुहुन्थ्यो, ठिकै छ ठाकुरजी, उमेरले 65 वर्ष भइयो, अब कति नै बाँचिएला र आफ्नो यस्तै हो, आफू मरेपछि जेसुकै होस्, के गर्ने त, तपाईँ हामीले गरेर केही हुनेवाला छैन, देश सिद्धियो। यति हो, बाँचुन्जेल अब अत्यन्तै क्रूरताहरू नदेख्न पाए हुन्थ्यो उहाँले चिन्ता गर्दै हुनुहुन्थ्यो। यो चिन्ता तपाईँ हामी सबैसँग छ, तर चिन्ता मनभरि पालेर फेरि पाखण्डता हामीसँगै छ। तपाईँ हामी बडो गजबका प्राणी छौँ र हामी क्रूर छौँ भन्ने कुरा त 10 वर्षसम्म खसी बोका राँगा काटिँदै मान्छे काटिँदाखेरि हामीले राजनीतिक स्वतन्त्रताका नाममा त्यसलाई क्षमा दियौँ। हेर्नुहोस्, मान्छे काट्न नेपालीका हातहरू, नेपालीका मनहरू अब आँटिला भइसकेका छन्, अथवा आँट कसैले दिइसकेको छ। माओवादी द्वन्द्वकालमा विचित्र विचित्र ढङ्गबाट मान्छे काटिएका छन्। छोरा छोरी श्रीमतीलाई अगाडि राखेर बाउ र पत्तीलाई हात र खुट्टा टेक्न लगाएर खसी काटेको जस्तो गरेर मान्छे काटिएका दृश्यहरू देखेका मान्छेहरू पनि जीवित छन् र काटेका हातहरू पनि जीवित छन्। अब सम्झिनुहोस्, मान्छे काट्न त्यति आँटिला भएका हातहरूलाई 2 लाख 4 लाख 5 लाख दिएर कसैले स्वतन्त्रताको आगो फुक्दिँदा के हुन्छ होला। यसकारण हेर्नुहोस्, बरु तपाईँ हामीले खोजेका सबै अधिकार नपाए पनि केही फरक छैन। बाँच्नका लागि न्यूनतम अधिकार चाहिन्छ, त्यो सत्य कुरा हो, तर रगतको खोलो बगाएर अरूको हत्या गरेर चाहिने अधिकार र स्वतन्त्रता तपाईँ हामीले स्वीकार्नु हुँदैन। रगतमा चम्किएको अधिकार र स्वतन्त्रताले कहिले पनि शान्ति दिँदैन, त्यो मान्नुहोस्। तर दुर्भाग्य के हो भने तपाईँ हामीले रगतले चम्काइदिएको अधिकार र स्वतन्त्रतालाई बढी आत्मसात गरिराखेका छौँ। कार्यक्रममा हाम्रो नेपाल, हामी नेपाली, हामीले देशका कुरा गर्छौँ। बिग्रँदै भत्कँदै गरेको हाम्रो मनस्थिति, हाम्रो मस्तिष्क र अत्यन्तै कमजोर बनेको नेपाली राजनीति, जसले आफ्नो देशको सार्वभौम सत्ता बेच्न तम तयार छ, जसले आफ्नो देशको अस्तित्व बेच्न तम तयार छ, गरिब र अविवेकी नागरिकहरूको दिमागमा द्वन्द्वका बिउहरू छरिदिएको छ र तपाईँ हामी लट्टिएका छौँ, तपाईँ हामी द्वन्द्वमा फँसेका छौँ। यसकारण यो राजनीतिलाई खबरदारी गर्नु, फेरि पनि आशाका झिना मसिना सपनाहरू देख्नु र देशलाई प्रेम गर्नु यो कार्यक्रमको मुख्य ध्येय हो। सँगसँगै यो कार्यक्रमले कुनै जात भन्दैन, कुनै क्षेत्र भन्दैन। साह्रै पीडामा परेका मान्छेहरूलाई सहयोग गर्नु, साह्रै पीडामा रहेका समुदायको चर्चा गर्नु दायित्व पनि ठान्दछ। यसकारण कार्यक्रममा हामी मान्छेका कुरा गर्छौँ, खुसीका कुरा गर्छौँ, सँगसँगै विग्रहका विरुद्धमा हामी खबरदारी गर्छौँ। 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् त। म छवि रमण अधिकारी सिनामङ्गलबाट। अब नेपालको राजनीतिक सिद्धिकरणको ठुलो परिवर्तन जरुरत छ, त्यो त्यति सजिलो पनि छैन। बिस्तारै बिस्तारै देश खोक्रो कङ्गाल, व्यक्तिहरू केही मोटाउँदै जाने, देश चाहिँ कङ्गाल हुँदै जाने प्रवृत्ति त 46 साल पछाडिको परिवर्तनपछि नै देखिएको हो। जसरी हुन्छ देश सिद्धिए हुन्छ, जनता सिद्धिए हुन्छ, तर आफू बाँच्नु पर्यो, आफू मोटाउनु पर्यो भन्ने नेपालका राजनीतिक वृत्तका खेलाडीहरूले सोचे र त्यसैको परिणाम यहाँसम्म आयो। अब यो जुन तराई मधेसको मुद्दा, आन्दोलन, सम्बोधन का कुरा, त्यस पछाडि भारतीय नाकाबन्दीका कुराहरू छन् नि, यो चाहिँ बिस्तारै बिस्तारै यो नेपालको आन्तरिक समस्या नभएर अब यो
भारतसँग या बिहारसँग यो विस्तार हुँदै गयो। भारतका नेताहरूले त्यतिसम्म भन्नु भनेको यो चाहिँ कस्तो भने जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने सोचियो, मतलब त्यो देखियो। अब नेपाल सरकारले त्यो तराईमा आफ्नो उपस्थिति देखाउने कि नदेखाउने। हिजो जब आन्दोलन सुरु भएको थियो, तपाईँलाई प्रहरी उच्च अधिकारी सहित केही लगभग दर्जनको हाराहारीमा त्यो कैलालीमा काण्ड भइसकेपछि सेनालाई उतारिएको थियो। त्यति बेला मधेसी मोर्चाको प्रमुख मागे के थियो भने सेनालाई ब्यारेकमा पठाऊ अनि हामी वार्ता गर्छौँ, त्यस पछाडि निकास निकाल्ने भनेको थियो। त्यो सरकार ब्याक हुँदै हुँदै सबै कुरा आयो। अहिले आएर तपाईँलाई जहाँ मान्छे ठिङ्गो उभिएर ठुलो स्वरले बोल्न नमिल्ने ठाउँमा चाहिँ पाल टेन्ट टाँगेर चाहिँ यो अराजकता जुन पैदा भएको छ नि, त्यसलाई अब निस्तेज पार्नुपर्छ। मैले सुन्दैछु हिजो सिरामा तपाईँलाई एक पक्षले अब बन्द खुल्ला भन्यो अरे, अर्को त्यसैको अर्को पक्षले चाहिँ होइन बन्द कायम छ भन्यो, हामी के गर्ने भन्ने कुरा त्यहाँको जनताको आवाज यहाँ टेलिभिजनले देखाइरहेको छ भनेको त्यहीँ पनि त्यो समस्या पैदा भइरहेको छ। त अब त्यो ठाउँबाट नेपाली पक्षले त्यो क्लियर गर्नुपर्छ। त्यस पछाडि भारतले के गर्छ त्यो हेर्न त बाँकी नै छ। यति कुरा हो, अहिलेसम्म लगभग 6 महिना हुन आँट्यो, ग्यास आधा सिलिन्डर पाएको छैन। हिजो तपाईँले एउटा राम्रो प्रसङ्ग के उठाइदिनु भयो भने केपी ओली प्रति आग्रह पूर्वाग्रह होइन, जोसुकै आए पनि उनीहरूले गर्नुपर्ने काम के हो भन्दा जनतालाई समस्या पर्दा त्यसबाट मुक्ति दिलाउने हो, देशका हितमा काम गर्नुपर्ने हो। बोलेर मात्रै भएन, योजना ल्याउनु पर्यो र बरु नबोल्नु, काम गरेर देखाउनु। तर यहाँ बोल्ने मात्रै काम भयो। कमसेकम त्यो पाइपबाट ग्यास पठाउँछु भन्नुको साटो पहिले आधी सिलिन्डर प्रत्येक परिवारको चुलोसम्म पुर्याइदिन्छु भनेर त्यो काम गरेको भए आजका दिनसम्म हुँदैन थियो होला। अहिले पनि कयौँ बुलेटहरू त्यति थन्किया छन्। किन? आधा सिलिन्डर सबै बजारमा आएको छ, त्यो पनि ब्ल्याक मार्केटमा त्यो हाबी भएर बसेको छ। गरिब जनताले ग्यास पाएको छैन, त्यो कहाँ ब्लक भएर बसेको छ, त्यो सिलिन्डर फिर्ता नगइकन त्यो भर्न नपाउने अवस्था छ। यहाँ मेरोमा हेर्नु 2टा सिलिन्डर खाली छ, त्यो मैले कहिले भर्न पाउने? त मैले के भन्न खोजेँ भने सरकार ठुलो ठुलो हेरेर बस्ने हो भने कामै छैन, छोडिदिनु पर्यो कुर्सी। होइन भने त्यो तराईमा राज्यको उपस्थिति देखाउनु पर्यो र काम गर्नु पर्यो भन्न चाहन्छु। नमस्कार। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। छवि रमण अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। यदि नेपाली राजनीतिसँग थोरै मात्रै विवेक भएको भए र दूरदर्शिता भएको भए अझ 10 वर्ष सशस्त्र युद्ध लडेर मुलुकमा गणतन्त्र ल्यायौँ भनेर छाती पिँड्दै शान्ति प्रक्रियामा आएका पुष्पकमलहरूसँग थोरै मात्रै विचार भइदिएको भए, चिन्तन भइदिएको भए र गिरिजाप्रसाद कोइराला जसले 10 वर्ष द्वन्द्वलाई समाप्त पारे, मैले शान्ति स्थापना गरे भनेर छाती पिटे मर्ने बेलामा उनीसँग मुलुकप्रति प्रेम र माया मात्रै जागिदिएको भए सिङ्गो राजनीतिले यो मुलुकमा संहिता फाप्दैन, आवश्यक छैन। कारण अत्यन्तै सानो देश छ, हाम्रो मन खुम्चिएको छ, हामीले यसलाई फराकिलो बनाउँछौँ। हिन्दू धर्मले केही बिगारेको छैन, 80-85% मान्छेहरू हिन्दू छन्। हिन्दूका विष्णु भगवान भनेर मानिने राजाको ठिक्क अगाडि हरेक बिहान दर्शन गर्ने गरी मस्जिद निर्माण गरिएको छ, ठाउँ ठाउँमा चर्चहरू पनि छन्। बहुतै सहिष्णु यो देशमा धार्मिक युद्ध गराउनु छैन, यो ठिक छ। तर गणतन्त्र चाहिन्छ। गणतन्त्रको सौन्दर्यता भनेको गाउँ गाउँ शासन प्रशासनलाई लाने र चुस्त बनाउने हो, हामी त्यो गर्छौँ भन्ने आँट र हिम्मत गरिदिएको भए अहिले नागरिकले यो दुःख पाउने थिएनन्। दुर्भाग्य संहिताका लागि कयौँ डलर पचाए, धर्मनिरपेक्षताका लागि कयौँ डलर पचाए, कयौँ काम पैसामा काम गरे र त्यही पैसाको ऋण चुक्ता गर्ने न्युमा देशलाई यो ठाउँमा पुर्याए। सत्य कुरा, तपाईँ क्रिस्चियन हुनुहोस्, बुद्धिस्ट हुनुहोस्, हिन्दू हुनुहोस्, मुस्लिम हुनुहोस्, तपाईँ हामी जहाँ बस्छौँ, जेलाई मान्छौँ, त्यहाँ शान्तिपूर्ण ढङ्गले मान्न पाइयो भने त्यो जीवन धन्य हुन्छ र राम्रो हुन्छ। हेर्नुहोस्, तपाईँले नै खोजेको जस्तो, मैले नै खोजेको जस्तो जीवनकालमा कहिले पनि हुन्न, कुनै पनि पुस्तामा हुन्न।
म मुस्लिम हुँ अथवा म क्रिस्चियन हुँ, अब यो मुलुक सबै क्रिस्चियन भइदियोस्, मुस्लिम भइदियोस्, त्यो सपना देख्नु दुर्भाग्य हो। त्यो धर्मले सुहाउँदैन। अथवा म हिन्दू हुँ, यो मुलुकमा सबै हिन्दू मात्रै हुन्, त्यो पनि धर्मले दिँदैन। हेर्नुहोस्, यसकारण तपाईँ यो मुलुकको धार्मिक संस्कृति बडो गजबको छ। केही समय अघि म बङ्गलादेश गएको थिएँ। त्यहाँ एकजना महिला हिन्दू रहेछन्। हामी नेपालबाट गएको भन् ठानेर होला, उनी हामीलाई च्याप्प समाएर, उनी सामाजिक कार्यकर्ता पनि रहेछन्, तर च्याप्प समाएर उता लगिन् र उनी रोइन्, धोको फुकाएर रोइन्, मनभरिको रोइन्। उनले भनिन् कि हिन्दू भएर बाँच्नु साह्रै गाह्रो छ भाइ, साह्रै गाह्रो छ भन्दै यति रोइन् बिचरी। मलाई नेपालको सम्झना आयो। नेपालमा कुनै त्यस्तो क्रिस्चियन, कुनै त्यस्तो मुस्लिम भेटिँदैन जसलाई हिन्दूका कारणले रुनु परेको होस्। काठमाडौँमा म नेवारको वकालत गर्छु, नेवार समुदायको अधिकारको कुरा गर्छु भन्ने कुनै एउटा नेवार अधिकारवादी अथवा नेवार समुदायको अधिकारवादी भन्दा 10 गुणा राम्रो नेवार भाषा बोल्ने मुस्लिमहरू छन्। उनीहरूलाई तपाईँ मुस्लिम भन्नै सक्नुहुन्न। नेवारको एउटा कुनै धर्म, बुद्ध मान्ने अथवा हिन्दू मान्ने अथवा के मान्ने भन्नु होला। यस्तो गजबको देश छ यो। हामी कहाँ कुनै एउटा क्रिस्चियन देखाउनुहोस् जसलाई हिन्दूका कारण अत्यन्तै पीडा भएको छ। टोल टोलमा चर्च छन्, टोल टोलका केटाकेटीहरू अहिले ईश्वरका नाममा अनेक प्रार्थना गरिराखेका छन्। केही यति सुन्दर शान्त देशको धर्म किन बेचियो? पैसामा बेचिएको। यो प्रत्येक क्रिस्चियन, प्रत्येक मुस्लिम, प्रत्येक बुद्धिस्ट र प्रत्येक हिन्दूले बुझ्नुपर्छ। फेरि पनि दोहोऱ्याउँ, तपाईँ जे कुरा मान्नुहुन्छ त्यो कुरा मान्नका लागि तपाईँलाई शान्ति चाहिन्छ। तपाईँमा भय रहित वातावरण सिर्जना हुनुपर्छ। तपाईँ अशान्तिमा तपाईँले आफ्नो धर्म कसरी मान्न सक्नुहोला? तपाईँ जो धार्मिक स्वतन्त्रताको कुरा गरेर धर्मनिरपेक्षताको वकालत गर्नुहुन्छ नि, संसारमा फेरि पनि तपाईँलाई सम्झाउँ, पहिचान जस्तो सौन्दर्यताहरू केही पनि होइन। हामीले पहिचानको कुरा गर्दा जातमा लगेर जोड्छौँ, त्यो गलत हो। सिङ्गो देशको निधारको टीका के हो? त्यो टीकाभित्र यो मुलुकमा रहेका सबै नागरिकको अनुहार कसरी प्रतिबिम्ब हुन्छ? त्यो टीका भनेको हिन्दू राज्यका सम्राट भनेर परिचय गराउनेहरू, त्यो भिन्न पाठ होला, त्यो राजनीतिक पाठ होला। तर यो मुलुक कुनै दिन राजाहरूको मुठ्ठीमा थियो, त्यो बेला पनि उनका ठिक अगाडि निधारमै थियो मस्जिद। त्यही हो देशको टीका। हिन्दू धर्मको टीका लगाएको देशको निधारमा मस्जिद प्रष्ट देखिन्थ्यो, एउटा चर्च प्रष्ट देखिन्थ्यो। स्वयम्भूनाथका 2वटा आँखाले संसार च्याउँदै गरेको प्रष्ट देखिन्थ्यो। यसकारण यो किन बेचियो? हाम्रो यो सौन्दर्यता, शालीनता, शिष्टता, हाम्रो शान्ति किन बेचियो? यो शान्ति बेचेर केही मुठ्ठीभरका नेताहरू अरबपति भए, खरबपति भए र हामीलाई अब कहिल्यै समाप्त नहुने गरी अशान्तिमा किन हेलियो? यो प्रश्न तपाईँले उठाउनुहोस्। संकीर्णता हुनुले जिन्दगी सार्थक हुँदैन। संकीर्णता हुनुले जिन्दगी सफल पनि हुँदैन। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो। हजुर भन्नुहोस्। हजुर नमस्कार, म कृष्ण पन्त। हजुर। म सबभन्दा पहिला त यो नन्द प्रसाद अधिकारी जो पार्थिव शरीर छ, भ्लादिमिर लेनिनको र माओ सेतुङको जस्तै गरेर उहाँको अब त्यो लेप लगाएर राख्नु पर्यो, एक नम्बरमा। दोस्रो नम्बरमा मैले अलिकति सुनिदिनु ल, प्रमाणसहित भन्दैछु। राजा महेन्द्रले दरबारमा आउने सामानहरू भन्सार नतिरिकन पुग्थ्यो। माइली महारानी भने प्रिन्सेस शाहले के गरेछन् भनेदेखि त्यो सामानहरू दरबारको नाममा ल्याएर मोटरहरू आफ्नो मान्छेलाई दिने एक दुईवटा बेचिया थाहा पाइसकेपछि त्यो बन्द गरिएको थियो। यो सत्य घटना। अनि हंसमान भन्ने त्यतिखेर पावरफुल मान्छे थिए भित्र। हंसमानले तपाईँको फ्रिज हेर्दा गलत सामान ल्या भन्ने थाहा पाइसकेपछि त्यतिखेर वेस्टर्न वाच घडीहरू बाहिरबाट आउँथे। त्यो थाहा पाइसकेपछि हंसमानलाई एकैचोटि तल झारेर आइन्दा दरबारको मात्रै सामान आउँदाखेरि पनि एकदम रुजु गरेर गर्नु भनेर भन्ने महेन्द्र राजा। अनि तपाईँको त्यो जुन अहिले त्यो प्रज्ञा प्रतिष्ठान छ,
त्यो चाहिँ तपाईँको जय नेपाल चित्रकार राणाहरूको उहाँले 5,000मा त्यतिखेर किनेर आफ्नो छोरीहरूलाई राख्नुभयो र प्रज्ञा भवन त्यतिखेर लारीले बनाए। लारी अहिले एभरेस्ट होटलको मालिक उहाँ बित्नुभयो, रक्सीको उहाँ चाहिँ ठेकेदारी गर्नुहुन्थ्यो। आज तपाईँ अनि छेउछेउमा तपाईँको त्यो टुकचाउ छेउछाउमा चाहिँ हंसमालाहरूलाई कसैलाई पनि जग्गा दिइबक्स्यो। अब म तपाईँ राजा वीरेन्द्रको कुरा गर्छु, उहाँसँग 10-15 जोर कुर्ता सुरुवाल हुन्थ्यो, त्यही च्यातेको पनि सिलाएर लगाइबक्सिन्थ्यो। उहाँले इटन कलेजमा पढ्दाखेरि यहाँ बुढानीकल स्कुलको भाडा राख्नुभयो, पुरा पैसा आधा पैसा र कम पैसै नतिरेर पढ्ने भनेर 75 जिल्लाका गरिबहरूलाई ल्याएर पढ्ने व्यवस्था गर्नु। आज त्यो कुन स्थितिमा पुग्यो। अब अन्तिम भनिदिन्छु, राजालाई जुन 238 वर्ष 238 वर्ष भन्छन्, 104 वर्ष त राणा शासनले चलाए। पहिला पृथ्वीनारायण शाह र बहादुर शाहले जोड्दै लगे, पछि गएर तपाईँको 1816 को सोल सन्धि भएपछि कमजोर भएपछि जङ्गबहादुरले 1846 मा क्र्यापझ्याप गरेर 104 वर्ष चलाए। कसरी 238 वर्ष भयो? राजाले लिएको त 2017 सालपछि। 17 सालपछि कति विकास गरे, देशलाई कसरी जोगाएर राखेका थिए त्यो पनि हेरिदिनु पर्यो। आज जुन किसिमले यसलाई अन्तर्राष्ट्रिय खेल मैदान गरिरहेका छन्, मैले यहाँलाई बार भनेको छु, चीनको राष्ट्रपति र मोदीले फाइनल डिसिजन भएपछि मात्र हुन्छ। यी बुख्याचाहरू उफ्रेका मात्र दुःख त हामीले पायौँ। अब राष्ट्र जोगाउनलाई यो महत्त्व समाचार म राजा चाहिने राजा हेर्नुहोस्। फेरि अर्को कुरा, मलेसियामा 6वटा राजा छन्, वर्ष दिनपछि राजा हुन्छन्। किन विकास भयो? स्पेनमा किन पछि राजा ल्यायो? अनि तपाईँको जापानमा 2500 वर्षभन्दा बेसी भयो, किन राज संस्था रह्यो? कम्बोडियामा सिङ्गालुक उहाँ गएर गएका थिए, माओवादीले मार्नखेरि 10-15 लाख मान्छे मारे, पछि किन सिङ्गालुक आउनु भएन र आफ्नो उसलाई प्रतिनिधि राखेर राजा बनाइदिनु भयो? यो देशको राज संस्था र सनातन हिन्दू धर्म भने जुन हो खम्बा हो, देश जोगाउने हो भने त्यो खम्बालाई लिउँ। ठिक छ, हामीलाई म त प्रजातन्त्रवादी, फेरि त्यो खम्बा राखेर हामीले हाम्रो उ गर्न पाऊँ। सतर्क हुँ, धेरै डरलाग्दो स्थिति छ मैले देखेको बेला भने जय होस्। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। सतहमा बसेर लोकतन्त्र, गणतन्त्र, संहिता, जातीयताको कुरा गर्नु मजा आउँछ, तर साँच्चीकै भित्र पत्र खेलाएर देशको वस्तुस्थिति हेर्ने हो भने कुरा भिन्न छ। यसकारण फेरि पनि तपाईँ हामी निहित स्वार्थमा लहलहीमा लागेर बौलाउनुभन्दा विवेक साँच्नु राम्रो हो। अहिलेसम्म नेपाली राजनीतिले गरेका विग्रहहरू र विगत नेपालको परिस्थिति, नेपालका शासकहरू सबैलाई हेर्नु छ। नेपाली राजनीतिमा विशेष गरी राज परम्पराको कुरा महेन्द्रको अझ बढी चर्चा हुने गर्छ। पछिल्लो समयमा केही अभिवेकी काम पक्कै पनि ज्ञानेन्द्रले गरे होलान्, तर फेरि पनि अहिले पनि राणाहरूका अवशेषहरू छन् मुलुकमा। शाह वंशभन्दा धेरै गुणा उनीहरूसँग धन सम्पत्ति छ भन्ने गरिन्छ र इतिहासले के पनि दाबी गर्छ भने राजाहरू यस्ता निरीह थिए, राणाहरूले उनीहरूलाई मानो छुट्याउनु पर्थ्यो। यसकारणले देश कसले लुट्यो, के लुट्यो, यो छेडिका भरमा नागरिकलाई, त्यसमा पनि गरिब नागरिकलाई उचाल्न बडो मजा आउँछ। इतिहास मान्छेले सधैँभरि लुकाउन सक्दैन। इतिहास एक दिन नागरिकले पढ्छन्, त्यो ढिलो हुनसक्छ, तर इतिहास पढिन्छ। तर इतिहास पढेपछि फेरि पनि दुःख पाउने एउटा तबकाले दुःख पाएकै हुन्छ, दुःख भोगेर मर्छ। देशले उन्नति गर्नुपर्ने त्यो महत्त्वपूर्ण समय पनि गुजार्छ, देश धेरै बिग्रिसकेको हुन्छ। यसकारण बिग्रिएको देश पुस्तालाई हस्तान्तरण गर्नुभन्दा समृद्ध, शालीन, शिष्ट र देशले खोजेको शासन प्रणालीलाई व्यवस्थित गरेर हामीले पुस्तालाई हस्तान्तरण गर्न सक्यौँ, जोगाइदिउँ भने त्यो बहुत पुण्य कर्म हुन्छ। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँ। अहिले छ नि यो अब मधेसी मोर्चाको बारेमा म त पहिलादेखि नै भ्रममा थिएन। अब हिजो जुन तस्बिर सार्वजनिक भयो, 5 जना नेताहरू चाहिँ लालबहादुर यादवको अगाडि गएर सहयोग माग्न जाँदाखेरि अब यसमा कुनै भ्रम रहेन। जहाँसम्म अब यो नन पोलिटिकल अर्गनाइजेसन भनेर अहिले मधेसी मोर्चाको आन्दोलनमा सरिक भएको छ, जसले नेताहरूको जनकपुरमा घरै तोडफोड गर्दैछ। अब यस्तो अवस्थामा सरकारले नियन्त्रण गर्नुपर्छ। यदि यसरी नियन्त्रण नगर्ने हो भने त यो त मुलुक रहँदैन। अब हिन्दुस्तानको हेर्नुहोस्, सबभन्दा अशिक्षित जनताहरू बस्ने देश भनेको, प्रान्त भनेको बिहार नै हो। अब बिहारका नेताहरू कहाँ गएर यिनीहरूले बोल्यो भन्दैमा यो सरकारले महत्त्व दिनु त हुँदैन थियो। किनभने बिहारमा जमिनदारहरूले जनतालाई जनतै ठान्दैनन्। उनीहरू
जन भन्छन् उनीहरू। यसपालि दसैँमा मैले 100 जनलाई खुवाएको भन्छ। त्यसकारण हाम्रो सरकार कम्तीमा पनि र प्रतिपक्षले सरकारलाई पनि गजगजाउनुपर्छ। यो अवस्था सबभन्दा पहिला मुलुक बचाउने अवस्था हो। त्यसकारणले राष्ट्रियतालाई एकदम शिरोधार गरी पाइला चाल्नुपर्छ र कानुनभन्दा बाहिर गएकाहरूलाई कुनै हालतमा कानुनी कारबाही गर्नैपर्छ। धन्यवाद। वर्धमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली। वास्तवमा धेरै कुरो आइ नै सकेको छ। सरकार सबै नेपाली नागरिक हुनुपर्छ। उसले निष्पक्ष रूपमा कानुनको बाटो हिँडाउनुपर्छ। राजनीतिक दल र ती दलका सांसदहरूले हस्तक्षेप गरिदेऊ भनेर विदेशीलाई गुहारी रहँदा कारबाही गर्नुपर्ने दायित्व बोकेको सरकार अझै आफै त्यही पथमा हिँड्यो भने कसले के भन्ने, कसले कारबाही गर्ने? यस्तै सम्माननीय प्रधानमन्त्रीजीको अनर्थको भारत भ्रमण अहिलेको चर्चा आइरहेछ। भारतको प्रतिनिधि पात्र भनेर चिनिएका अर्थमन्त्रीलाई भ्रमणमा चाँजो मिलाउन लगाउनु, परराष्ट्र मन्त्रालय पर्दामा राख्नु, पञ्चशीलको सिद्धान्तको आधारमा आन्तरिक वैदेशिक नीति नबनाई प्रधानमन्त्री भारत भ्रमण गर्न लालायत हुनु र हतार गर्नु शुभ सङ्केत होइन। देशको स्रोत र साधन भारतलाई एकाधिकार रूपमा सुम्पिने नै हो। खबरदार महामहिम राष्ट्रपति, प्रधानमन्त्री लगायत कुनै पनि नागरिकको कर खाने बुख्याचाहरू यसरी कुनै पनि मुलुकमा नजाऊ भनेर भन्न चाहे मैले। हामी धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।